आज 2078 साल वैशाख 3 गते शुक्रबार इस्वी सम्मत 16 अप्रिल सन् 2021 काठमाडौँमा रेडियो एनआरएन 99.1 देशभर विभिन्न एफएम र संसारभर रेडियो nrn.com मार्फत प्रसारण भइरहेको नेपाली रेडियो नेटवर्कको नेपाली खबरमा सरोज कोइराला र गोमा परियारको नमस्कार। कोरोना अति प्रभावित 14 जिल्लामा बालबालिकालाई विद्यालय नपठाउन आग्रह। सबै सरकारी अस्पतालमा 50% शैय्या संक्रमितलाई छुट्याउन निर्देशन। एमसीसी अगाडि बढाउन पहल। एमाले जसपा सत्ता सहकार्य पक्का। प्रदेशहरूमा सत्ता चलखेल। सीमा बैठकप्रति भारतको व्यवस्था लगायतका खबर आजका पत्रपत्रिकाको अघिल्लो पृष्ठमा छापिएका छन्। कान्तिपुर दैनिकमा छापिएको जो बगरबाटै समृद्धि खोजिरहेछन् शीर्षकको खबरलाई हामीले आजको खास खबर बनाएका छौं। सबेरै उठेर सुनकोशी बगर पुग्छन्, बालुवा चाल्छन्, माछा मार्छन्। उनको सहज जीविकाको मानक दिनभर चालेको बालुवाको थुप्रो र माछाको संख्याले तोक्छ। उनको खेतबारी या जाइजेथा भनेकै यही बगर मात्र हो। सम्पत्तिका नाममा कौडी छैन, यति नगरे कसरी बाँच्नु हजुर। चौतारा साँगाचोक नगरपालिका सुकुटेका 45 वर्षीय सुनिल माझीले भने बालुवा नचाले माछा नमारे हाम्रो बाँच्ने बाटो नै हुन्न नि। भूकम्पपछि घर भत्कियो, भएको सबै जमिन पनि भाँसियो। हाल छिमेकीको घर छेउमा टहरामा बसिरहेका उनले बगरबाटै आर्थिकको रकमले जाइजेथा जोड्ने सोचेका छन्। त्यसकै लागि बेलम्चीदेखि चाकुसम्मको बगर उनका लागि कर्मथलो बनेको छ। परिवार पाल्ने एक्लो जिम्मेवारी रहेकाले पनि उनलाई खासै फुर्सद मिल्दैन। सुनिलले जस्तै बगरबाटै समृद्धिको सपना देखिरहेका लालबहादुरले बालुवा चालेर कमाएको पैसाले छोराछोरीलाई पढाइरहेका छन्। छोरा पनि बिदाको बेला बालुवा झिक्न सघाउन आउँछ, त्यही मौकामा उसले पनि बालुवाको काम सिक्दैछ। उनले भने यहाँ बालुवा चालेरै एउटा परिवारले दैनिक 4,000 रुपियाँसम्म आमदानी गर्ने गरेको उनले सुनाएका छन्। म मात्र होइन, यहाँ अधिकांश घर परिवार बगरकै कमाईले बाँचिरहेका छन्। नजिकै थुपारेको बालुवा देखाएर उनले भने यही हाम्रो खेतबारी हो, जे भने पनि कमाउने बाटो यही हो। लालबहादुर बगरलाई वरदान मान्छन्। बगरमै कमाएको केही रकमले घर बनाए, बिरामी श्रीमतीको समेत उपचार गरेको उनले बताएका छन्। यो आवाज हो नेपाली रेडियो नेटवर्कको र तपाईं सुन्दै हुनुहुन्छ नेपाली खबर। नेपाली रेडियो नेटवर्कको नेपाली खबरमा अब पहिलो पृष्ठका खबर। राजधानी दैनिकले 14 जिल्ला कोरोना अति प्रभावित सूचीमा शीर्षकमा खबर छापेको छ। कोरोना संक्रमण देशभर तीव्र रूपमा फैलिएपछि सरकारले 14 जिल्लालाई कोरोना अति प्रभावित भनी वर्गीकरण गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार अति प्रभावित जिल्लामा काठमाडौँ, ललितपुर, कास्की, रूपन्देही, चितवन, बाँके, पर्सा, भक्तपुर, कैलाली, मोरङ, दाङ, सुर्खेत, बारा र बागलुङ छन्। मन्त्रालयले ती जिल्लामा विद्यालय बन्ददेखि साँझ 7 बजेपछि होटल तथा रेस्टुरेन्टमा सहभागी नहुन अपिल समेत गरेको छ। कोरोना संक्रमण बढेपछि मन्त्रालयले 8 बुँदे अपिल जारी गर्दै अति प्रभावित जिल्लाका बालबालिकालाई विद्यालय नपठाउन आग्रह गरेको छ। बढी भिडभाड हुने क्षेत्र तथा सेवा अविलम्ब बन्द गर्नुपर्ने अवस्था भए पनि विद्यालय, रात्रि व्यवसाय, साँझ 7 बजेपछि सबै रेस्टुरेन्ट तथा क्लब, खेलकुद, जिम, सार्वजनिक पूजाआजा तथा जात्रा, सभा सम्मेलन, बैठक तथा भेला, सिनेमा हल, सपिङ मल, नाचघर, पार्टी प्यालेस, हेल्थ क्लब, स्विमिङ पुल लगायतमा सहभागी नहुन मन्त्रालयले अपिल गरेको छ। यता गोर्खापत्रमा खबर छ। 50% शैय्या छुट्याउन निर्देशन शीर्षकमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सरकारी अस्पतालमा 50% शैय्या कोरोना संक्रमितका लागि छुट्याउन निर्देशन दिएको छ। बिहिबार 8 बुँदे अपिल जारी गर्दै तीव्र गतिमा कोरोना महामारी फैलिन थालेपछि सो मन्त्रालयले यस्तो निर्देशन दिएको हो। मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले सबै सरकारी अस्पतालमा कोभिड-19 का बिरामीका लागि 50% शैय्या छुट्याउन र कोभिडका बिरामीको उपचारका लागि यसअघि अनुसार निशुल्क सेवा प्रदान गर्न समेत मन्त्रालयले निर्देशन दिएको जानकारी दिनुभएको छ। मन्त्रालयले पीसीआर परीक्षण गर्ने निजी प्रयोगशाला र कोभिड-19 को उपचार गर्ने निजी अस्पतालहरूको हकमा पनि शुल्क तोकिएको छ। मन्त्रालयले निजी प्रयोगशालाले 2,000 रुपियाँ नबढाई शुल्क लिन सक्ने उल्लेख गरेको छ। यता कोरोना संक्रमणका कारण साउदी अरब सहित मध्यपूर्वका देशले भारतसँगको हवाई सेवा बन्द गरेपछि भारतीय नागरिक ती मुलुक जान नेपालको बाटो प्रयोग गर्न थालेका छन्। हाल भारतमा दैनिक 1,50,000 बढी संख्यामा कोरोना संक्रमित थपिँदै गएका छन्। दैनिक संक्रमित संख्या बढ्दै गर्दा
भारतसँगको हवाई सेवा केही मुलुकले प्रतिबन्ध गरेका छन्। सोही कारण भारतबाट साउदी अरब, UAE लगायत मुलुकमा रोजगारीका लागि गएर विदामा फर्किएका भारतीय नागरिक नेपालस्थित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हुँदै गन्तव्यमा फर्कन थालेका हुन्। नेपालको बाटो रोज्दै भारतीय शीर्षकमा राजधानी दैनिकमा यो खबर छापिएको हो। झण्डै 2 वर्षदेखि प्रतिनिधि सभामा दर्ता भई प्रक्रिया अगाडि नबढेको MCC सम्झौता अगाडि बढाउन सरकारले पहल थालेको छ। सरकार र सदनको समेत टकरावको अवस्था बन्दै आएको सम्झौता कार्यसूचीमा अगाडि बढाउन प्रधानमन्त्री केपी शर्मा ओली स्वयंले चासो दिनुभएको हो। प्रधानमन्त्री ओलीले कार्यव्यवस्था परामर्श समितिमा सरकार प्रतिनिधि, कानून, न्याय तथा संसदीय मामिला मन्त्रीलाई कार्यसूचीमा अगाडि बढाउन निर्देशन दिनुभएको हो। प्रधानमन्त्रीको निर्देशन अनुसार कार्यसूचीबारे सभामुखसँग परामर्श गर्ने कानून, न्याय तथा संसदीय मामिला मन्त्री लीलानाथ श्रेष्ठले बताउनु भएको छ। पछिल्ला केही दिन यता प्रधानमन्त्री ओली, परराष्ट्र मन्त्री प्रदीप गेवाली, नेकपा एमालेका सांसद खगराज अधिकारीले समेत MCC अगाडि नबढाएको भन्दै असन्तुष्टि जनाउनु भएको थियो। गोरखापत्रमा खबर छ, MCC अगाडि बढाउन पहल शीर्षकमा। एमाले जसपा सत्ता सहकार्य पक्का, राजधानी दैनिकमा खबर छ। नेपाल कम्युनिस्ट पार्टी एमाले र जनता समाजवादी पार्टी जसपा बीच सत्ता सहकार्य हुने भएको छ। जसपाले उठाउँदै आएको मागप्रति प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओली सकारात्मक रहेकाले सत्ता सहकार्य हुने भएको हो। प्रधानमन्त्री ओली र जसपा अध्यक्ष महन्त ठाकुर बीच बिहिबार भएको छलफलमा दुई पक्षबीच सहमतिको ढोका खोल्ने समझदारी भएको हो। प्रधानमन्त्री निवास बालुवाटारमा भएको छलफलमा दुवै दलले गठन गरेको कार्यदलका सदस्य समेत सहभागिता रहेको थियो। ओली र ठाकुर बीच छलफल सकेर बिहिबार साँझ कार्यदलको संयुक्त बैठक बसेर अहिलेसम्मको प्रगतिका विषयमा समेत छलफल भएको छ। छलफलमा सहभागी एमाले संसदीय दलका उपनेता तथा कार्यदलका सदस्य सुभाष नेमाङले परिणाममुखी वार्ता भएको बताए। शीर्ष नेताका साथै कार्यदलका बीचमा भएको छुट्टा छुट्टै छलफल सकारात्मक रहेको बताउँदै उनले केही दिनमै परिणाम दिने गरी काम हुने बताए। छलफल सकारात्मक छ, केही दिनभित्रैमा परिणाम दिने गरी हाम्रो गृह कार्य भइरहेको छ। नेमाङले भने, हामी छलफललाई निरन्तरता दिने र उहाँहरूले उठाउँदै आएका माग सम्बोधन गर्नेतर्फ अघि बढेका छौं। जसपाले जेलमा रहेका सांसद रेशम चौधरीको रिहाई, झुटा मुद्दा फिर्ता, संविधान संशोधन, लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्नुपर्ने, नागरिकता लगायतका माग उठाउँदै आएको छ। अन्नपूर्ण पोस्टमा खबर छ, प्रदेशहरूमा सत्ता खेल शीर्षकमा कर्णालीमा विश्वास खोज्दै मुख्यमन्त्री। कर्णालीका मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले विश्वासको मत लिने भएका छन्। यसका लागि प्रदेशसभाको 7औं अधिवेशन शुक्रबार शुरू हुँदैछ। अधिवेशनको पहिलो बैठकमा सरकारले 2 अध्यादेश टेबल गर्ने र विश्वासको मत सम्बन्धी प्रक्रिया अघि बढ्ने प्रदेशसभा सचिवालयले जनाएको छ। सत्तारूढ दल माओवादी केन्द्रको संसदीय दलको बिहिबार मुख्यमन्त्रीले प्रदेशसभामा विश्वासको मत लिने निर्णय गरेको छ। अस्थिरता निम्ति आउने खेल शुरू गरियो, यसले कर्णालीको समृद्धिमा बाधा पुग्छ, तसर्थ हामीले संसदमा विश्वासको मत लिने निर्णय गरेका हौं, प्रमुख सचेतक सीताकुमारी नेपालीले भन्नुभयो। प्रदेशसभामा प्रतिनिधित्व गर्ने सबै दल र सांसदहरूलाई मुख्यमन्त्रीको पक्षमा मत दिन आग्रह गरेका छौं। सत्ता सहयात्री एमाले साथ छोडेपछि मुख्यमन्त्री शाही संकटमा परेका छन्। यस्तै गण्डकीमा अविश्वास प्रस्ताव दर्ता शीर्षकमा अन्नपूर्णमयी खबर छ। कांग्रेस, माओवादी केन्द्र र जनता समाजवादी पार्टी जसपा मिलेर गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वीशोभा गुरुङ विरुद्ध अविश्वास प्रस्ताव अघि बढाएका छन्। 60 सदस्यीय प्रदेशसभाका 28 सांसदको हस्ताक्षरसहित 3 दलले बिहिबार प्रदेशसभा सचिवालयमा उक्त प्रस्ताव दर्ता गराएका हुन्। यो सँगै भावी मुख्यमन्त्रीका रूपमा कांग्रेस नेता कृष्णचन्द्र नेपाली पोखरेललाई प्रस्ताव गरिएको छ। नेपालको संविधानको धारा 188 को उपधारा 4 तथा प्रदेशसभा नियमावलीको नियम 144 को उपनियम 1 बमोजिम हामी तपसिलका गण्डकी प्रदेशसभा सदस्यहरूले माननीय मुख्यमन्त्री पृथ्वीशोभा गुरुङमाथि प्रदेशसभाको विश्वास छैन भनी अविश्वासको प्रस्ताव पेश गरेका छौं। प्रस्तावमा लेखिएको छ, नेपालको संविधानको धारा 188 को उपधारा 5 बमोजिम मुख्यमन्त्री पदका लागि माननीय कृष्णचन्द्र नेपाली पोखरेललाई प्रस्तावित गरेका छौं। यस्तै
बागमतीमा अझै संसद अवरुद्ध शीर्षकमा खबर छ। माओवादी केन्द्रले बिहिबार चौथो पटक बागमती प्रदेशसभाको बैठक अवरुद्ध गरेको छ। माओवादी केन्द्रलाई अर्को प्रतिपक्षी कांग्रेसले साथ दिएको छ। यो सँगै सभामुख सानुकुमार श्रेष्ठले बैठक अनिश्चितकालका लागि स्थगन गरेका छन्। विद्युतीय बस खरिद र मदन भण्डारी फाउन्डेशनलाई सरकारले उपलब्ध गराउने निर्णय गरेको 50 लाख रुपैयाँको विषयमा माओवादीले संसद अवरुद्ध गर्दै आएको हो। बिहिबारको बैठकमा भौतिक पूर्वाधार तथा योजना मन्त्री रामेश्वर भुयालले जवाफ पेश गरे पनि चित्त बुझ्दो नआएको भन्दै माओवादी तर्फका प्रदेशसभा सदस्यले अवरोध गरेका हुन्। सीमा सम्बन्धी बैठक बस्दो नेपालले तारन्तार पहल गरे पनि भारतले बेवास्ता गरेको छ। नेपालले बाउन्ड्री वर्किङ ग्रुप BWG को बैठकका लागि 3 पटक औपचारिक रूपमै पत्र पठाएर 5 वटा मिति प्रस्ताव गरे पनि भारतले कुनै जवाफ पठाएको छैन। भारतको व्यवस्थाले प्रत्येक वर्ष हुनुपर्ने BWG बैठक प्रभावित भएको हो। BWG को पछिल्लो बैठक सन् 2019 नोभेम्बरमा देहरादूनमा भएको थियो। कोभिडका कारण फिल्डमा जान सम्भव नरहेको जस्ता कारण देखाएर भारतले अनौपचारिक रूपमा बैठकको मितिप्रति असहमति जनाएको छ, तर औपचारिक जवाफ आएको छैन। परराष्ट्र मन्त्रालयका एक अधिकारीले भने नेपालले गत वर्ष जुलाईमा पहिलो पटक बैठकका लागि 2 वटा मिति प्रस्ताव गरेको थियो। भारतले कुनै जवाफ दिएन। सीमा बैठकप्रति भारतको बेवास्ता शीर्षकमा कान्तिपुर दैनिकमा खबर छापिएको छ। देशभरको तापक्रम हत्तै बढेको छ। बुधबारदेखि देशभरको तापक्रम बढेको हो। तापक्रमको वृद्धि भएसँगै आम नागरिकले गर्मीको महसुस गर्न थालेका छन्। मौसम पूर्वानुमान महाशाखाका अनुसार विगत 24 घण्टाभित्र देशका अधिकांश भूभागको अधिकतम तापक्रममा वृद्धि भएको हो। जसअनुसार नेपालगञ्ज सबैभन्दा बढी 40 डिग्री सेन्टिग्रेड तापक्रम पुगेको छ। त्यस्तै भैरवाको तापक्रम 39 डिग्री पुगेको छ। सिमराको 38.2 डिग्री, जनकपुरको 37.5, वीरेन्द्रनगरको 36.4, विराटनगरको 34.7, धनकुटाको 31 र काठमाडौँको 30 डिग्री सेन्टिग्रेड तापक्रम रहेको छ। गर्मी बढ्न थाल्यो। गोरखापत्रमा खबर छापिएको छ। ठडियो 22 तले नयाँ धरहरा शीर्षकमा राजधानी दैनिकमा खबर छापिएको छ। 12 वैशाख 2072बाट क्षतिग्रस्त ऐतिहासिक पुरातात्विक धरहरा नजिकै 22 तलाको नयाँ धरहरा ठडिएको छ। पुनर्निर्माण अन्तर्गत संरचना तयार भएको धरहराको आगामी 11 वैशाखका दिन प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गर्ने कार्यक्रम तय भएको छ। सरकारले पछिल्ला दिनमा सांस्कृतिक सम्पदा निर्माणदेखि विभिन्न विकास निर्माण कार्यलाई तीव्रता दिँदै आएको छ। धरहराको 22 तलामाथि टावर निर्माण भएको छ। 11 वैशाखका दिन टावर तर्फको भाग उद्घाटन गर्न लागि हो। टावर तर्फको भागमा अहिले रङ लगाउने र बत्ती जोड्ने काम भइरहेको छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका इन्जिनियर राजुमान मानन्दरले टावर निर्माण सम्पन्न भइसकेको र गजुर राख्ने काम पनि भइरहेको जानकारी दिए। 12 वैशाख 2075मा गएको महाभूकम्पबाट 9 तले धरहरा पूर्ण क्षतिग्रस्त बनेको थियो। धरहरा ढलेकै दिन उद्घाटन गर्दा त्यसको सन्देश नराम्रो जाने भन्दै एक दिन अघि 11 वैशाखमा उद्घाटन गर्न लागि हो। नागरिक दैनिकमा खबर छ। वायु प्रदूषण छपक्कै भएपछि दिउँसै अँध्यारो शीर्षकमा म्याग्दीको बेनी सामुदायिक माविमा कक्षा 8मा अध्ययनरत असल आचार्य बिहिबार विद्यालयबाट घर फर्किने क्रममा 81 अँध्यारो भएपछि आत्तिदै विद्यालयभित्रै प्रवेश गरे। विद्यालयबाट बाहिर निस्किएका अधिकतम विद्यार्थी दिउँसै 4 बजे नै अँध्यारो भएपछि त्रसित हुँदै विद्यालय नै प्रवेश गरेपछि अभिभावकलाई बोलाएर जिम्मा लगाइएको छ। सदरमुकाम बेनी बजारसँगै आसपासका क्षेत्रमा जानुपर्ने विद्यार्थीलाई अभिभावक र शिक्षकको सहयोगमा सवारी साधनको व्यवस्था मिलाएर पठाइएको विद्यालयले जनाएको छ। करिब 100 को हाराहारीमा विद्यार्थीलाई अभिभावकको जिम्मा लगाइयो। केहीलाई शिक्षकले नै घर घर पुर्याइदिनुभयो। प्रधानाध्यापक दीपक श्रेष्ठले भन्नुभयो, उहाँका अनुसार केही विद्यार्थीले आँखा पोलेको महसुस गरेको समेत बताएका छन्। वायु प्रदूषण र तुवालोले विकराल रूप लिइरहेको अवस्थामा विद्यालयले विद्यार्थीलाई अत्यावश्यक काम बाहेक घर बाहिर ननिस्कन अपिल समेत गरेको जनाइएको छ। राष्ट्रिय गौरवको निर्माणाधीन 456 मेगावाटको माथिल्लो तामाकोशी जलविद्युत आयोजना निर्माण थालेको 11 वर्ष पुग्न लाग्दा पनि विद्युत उत्पादन हुन सकेको छैन। व्यवस्थापनमा भएको लापरवाही र ढिला सुस्तीका कारण आयोजना समयमै सम्पन्न हुन नसकेको हो। स्वदेशी लगानीमा निर्माण भइरहेको आयोजनामा विद्युत उत्पादन हुने मिति एकपछि अर्को थपिँदै गएको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले बिहिबार सार्वजनिक समारोह बीच माथिल्लो तामाकोशी परियोजनामा अस्वाभाविक ढिलासुस्ती भइरहेको जनाउँदै अब ढिलासुस्ती भए नसहने चेतावनी दिएका छन्। लक्ष्य 6 वर्ष लाग्यो 11 वर्ष शीर्षकमा राजधानी दैनिकमा यो खबर छापिएको हो। रेडियो नेटवर्कको र तपाईँ सुन्दै हुनुहुन्छ नेपाली खबर। नेपाली खबरमा अब भित्री पृष्ठका खबर। नेपाल आउने विदेशी पर्यटकमा भारतीय सबैभन्दा बढी देखिएका छन्, त्यसपछि चिनिया पर्यटक पर्छन्। नेपाल पर्यटन बोर्डको तथ्याङ्क अनुसार सन् 2015देखि सन् 2020सम्म 5 वर्षमा 17.1% भारतीय पर्यटक आएका छन्। म्यानुअल सिस्टममा काम गर्दै आएको नेपाल आयल निगमले पूर्ण डिजिटलाइजेसनमा जान इन्टरप्राइज रिसोर्स प्लानिङ सिस्टम जडान गरेको छ। इन्धन कारोबार हुने चुहावट नियन्त्रण गर्न, वित्तीय सुशासन कायम गर्न, छिटो छरितो प्रभावकारी सेवा प्रदान गर्न र पेपरलेस अभ्यास गर्न ERP जडान गरेर कार्यान्वयनमा ल्याउन लागेको हो। यता नेपाल विद्युत प्राधिकरणले भारतीय ऊर्जा बजारबाट विद्युत खरिद गरी आयात गर्न स्वीकृति पाएको छ। भारतको ऊर्जा मन्त्रालयले ऊर्जा एक्सचेन्ज मार्केटबाट विद्युत खरिद गरी आयात गर्न सक्ने गरी स्वीकृति दिएको जानकारी प्राधिकरणलाई बुधबार दिएको छ। संसदको राज्य व्यवस्था तथा सुशासन समितिबाट पास भई संसदमा पुगेको संघीय निजामती सेवा ऐन कर्मचारी मैत्री नभएको भन्दै सिंहदरबारभित्र कार्यरत नायब सुब्बाहरू आन्दोलित भएका छन्। संघीय निजामती सेवा ऐनमा कर्मचारीको मनोबल घटाउने खालको व्यवस्था भएको तथा ऐनको व्यवस्था अनुसार नायब सुब्बाहरूमाथि अन्याय भएको भन्दै बिहिबार सिंहदरबारभित्र काम गर्ने नायब सुब्बाहरूले सिंहदरबारभित्रै प्रदर्शन गरेका हुन्। शहरी विकास मन्त्रालयले चालु आर्थिक वर्षको चैतसम्म पुँजीगततर्फ 39.6% बजेट खर्च गरेको जनाएको छ। प्रतिनिधि सभाको अर्थ समितिले बिहिबार पुँजीगत खर्चको अवस्थाबारे बुझ्न गरेको छलफलमा मन्त्रालयका सचिव रमेश प्रसाद सिंहले असारसम्म पुँजीगत खर्च 90% पुग्ने दावी गरे। अब शेयर सम्बन्धी खबर। साताको अन्तिम कारोबार दिनमा शेयर बजार उकालो लागेको छ। बिहिबार नेप्से परिसूचक 20.67 अङ्कले बढेर 2735.46 को बिन्दुमा पुगेको छ। क वर्गका कम्पनी मापक सेन्सिटिभ इन्डेक्स पनि 6.17 अङ्कले बढेर 492.44 को बिन्दुमा रोकिएको छ। कुल 218 कम्पनीका 1,90,20,528 किता शेयर 8,63,63,68,68,659 रुपैयाँको कारोबार भएको छ। यो आवाज हो नेपाली रेडियो नेटवर्कको र तपाईँ सुन्दै हुनुहुन्छ नेपाली खबर। अब विदेशका खबर। कोरोना भाइरसको संक्रमण बढेपछि भारतको राजधानी दिल्लीमा सप्ताहन्तमा कर्फ्यू आदेश जारी गरिएको छ, जसअनुसार दिल्लीमा आगामी शुक्रबार राति 10 बजेदेखि सोमबार बिहान 6 बजेसम्म कर्फ्यू लाग्नेछ। दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवालले बिहिबार भर्चुअल पत्रकार सम्मेलन मार्फत पछिल्लो निर्णयबारे जानकारी गराएका हुन्। अब खेल खबर। सिन्धुपाल्चोकको भोटिकुसीमा राष्ट्रिय महिला भलिबल प्रतियोगिता हुने भएको छ। भोटिकुसी गाउँपालिकाको आयोजनामा भोटिकुसी गाउँपालिकाका अध्यक्ष कप राष्ट्रिय महिला भलिबल प्रतियोगिता हुने भएको हो। वैशाख 8 गतेदेखि 11 गतेसम्म हुने प्रतियोगिता गाउँपालिकाको 2वटा स्थित तातोपानी आधारभूत विद्यालयको खेल मैदानमा सञ्चालन हुने जनाइएको छ। अब कला र साहित्यका खबर। बाल्यकालमा बुबाले भजन गाउँदा उनी चाख मानेर सुन्थे र त्यसैको सिको गर्थे। यौवनकालमा टोल छिमेकमा थुप्रै क्लबमा आबद्ध भएर साथीभाइलाई साङ्गीतिक कार्यक्रम आयोजना गर्न सघाउँथे। सङ्गीत प्रशिक्षणमा पनि उनले अरूलाई हौसला प्रदान गरे, तर आफू भने प्रत्यक्ष सङ्गीत क्षेत्रमा कहिल्यै अग्रभागमा देखा परेनन्। यद्यपि सङ्गीतलाई केही न केही पाटोबाट माथि उठाउने प्रण थियो शहरी विकास राज्यमन्त्री रामवीर मानन्धरको। साङ्गीतिक फाँटप्रति रहेको आफ्नो मोहलाई भने उनले एकैपटक विश्वकीर्ति मानीको बाटोमा ल्याएर सार्वजनिक गरिदिए। गत पुष 10मा राजधानीमा सम्पन्न सोलो कन्सर्ट बाई अ स्ट्यान्डिङ मिनिस्टर कार्यक्रममा उनले लगातार 4 घण्टा 5 मिनट 20 सेकेन्ड गीत गाएर वर्ल्ड बुक अफ रेकर्डमा विश्वकीर्तिमान राखे। उनले नारायण गोपाल, तारादेवी, अरुणा लामा, देव श्रेष्ठ, कर्णदास लगायतका 59वटा गीत गाएका थिए। अब विचार र विश्लेषणको पालो। सबैभन्दा पहिला नागरिकमा छापिएको प्रधानमन्त्री सभामुख द्वन्द शीर्षकको विचार लिएका छौं। प्रधानमन्त्री ओली र सभामुख सापकोटा बीच एमसीसीमा मात्र होइन थुप्रै विषयमा मतभेद देखिँदै आएको छ। प्रधानमन्त्री ओलीले संवैधानिक परिषद सम्बन्धी अध्यादेश ल्याउँदा सापकोटाले असन्तुष्टि व्यक्त गर्दै परिषदको सबै बैठक बहिष्कार गरेका थिए। तत्कालीन पार्टी नेकपाभित्र अन्तर्द्वन्द बढ्दै गएपछि प्रधानमन्त्री ओलीले प्रतिनिधि सभा नै
विघटन गरिदिए भने 23 दिन सत्तारूढ नेकपाकै दाहाल नेपाल पक्षका सांसदहरूले प्रधानमन्त्री विरुद्ध लगेको अविश्वासको प्रस्तावमा पनि सभामुखको भूमिका विवाद रहित हुन सकिन। पछि प्रधानमन्त्रीको प्रतिनिधि सभा विघटनको निर्णय विरुद्ध सभामुख सापकोटा मुद्दा मामिला गर्न आफै सर्वोच्चमा पुगे। त्यसपछि त प्रधानमन्त्री ओली र सभामुख सापकोटा बीचको सम्बन्ध यति तिक्ततापूर्ण भयो कि सभामुख सापकोटाले औपचारिक समारोहमा नै बहिष्कार गरे भने प्रधानमन्त्री ओलीले सार्वजनिक कार्यक्रम मार्फत नै सापकोटाको आलोचना गर्न थाले। उनीहरूबीच संवादहीनता भएका बेला सापकोटाले समय मागी बालुवाटार पुगेरै ओलीसँग भेटघाट गरे, तर सम्बन्धमा सुधार भएन, बरु दिन प्रतिदिन सम्बन्ध बिग्रदै गएको देखिन्छ, जुन कुरा प्रधानमन्त्रीको सम्बोधनबाट सहजै बुझ्न सकिन्छ। नाम लोकतन्त्र काम छद्म शीर्षकमा श्रीकृष्ण अनिरुद्ध गौतमको विचार आजको कान्तिपुर दैनिकमा छापिएको छ। लोकतन्त्र संविधानमा लेखेर राखिदिँदैमा आफै हुर्किँदै जाने होइन, पुष्पित पल्लवित हुने होइन, यसलाई पनि बिरुवालाई जस्तै स्याहार सुसार चाहिन्छ। इमान्दारीको जल र आभारको मल चाहिन्छ। बिरुवाका आडमा उम्रेका झारपात उखेल्नु परे जस्तै, गोडमेल गर्नु परे जस्तै सत्तान्धता र भ्रष्टाचार जन्य झारपात उखेल्नुपर्छ, तब बल्ल हुर्किन्छ, अन्यथा बिरुवा नै ठिङ्गुरिन जान्छ। त्यसका लागि वास्तवमा शासनमा, दलहरूमा र नेताहरूमाझ प्रतिफल खानमै तल्लीन भोकाहरू होइन, यसका मर्मज्ञहरू हुनुपर्छ। लोकतन्त्रलाई सबल तुल्याउन अनुसन्धान विश्लेषण भइरहनुपर्छ र यसका पक्षमा अभियान निरन्तर चलिरहनुपर्छ। संसद, सडक र जनस्तरमा निरन्तर जीवन्त बहस भइरहनु पर्दछ।